यो रेक्टेंगुलर कोइल लेको थियो रेक्टेंगुलर कोइलमा म्याग्नेटिक फिल्ड हामीले कतातिर एप्लाई गरेका थियौं भने समहाउ यतैतिर थियो होला अनि यो चाहिँ हाम्रो नर्थ डाइरेक्सन थियो यो चाहिँ साउथ डाइरेक्सन थियो हो कि नै यस सर अनि यो कन्डिसनमा यदि हामीले यो नर्थ साउथ डाइरेक्सनमा डाइरेक्सन बिट्विन म्याग्नेटिक फिल्ड र त्यसपछि अर्को यो साइड सँग लिएको एंगल थीटा थियो भने त्यो कन्डिसनमा हामीले टाउ को फर्मुला के पढाएको थियो भने टाउ इक्वल टु के थियो बिना cos थीटा डैश बिना cos अहिले थीटा नै मानौं त्यसलाई यदि थीटा डैश मान्यो भने पनि केही हुँदैन नि सर हैन म कन्फ्युज हुँदैन cos थीटा बिना cos थीटा तर अर्को यहाँ फेरि के भनेको छ भने अनि अर्को ईस्ट र त्यसपछि वेस्टमा राखेको छ अर्को डाइरेक्सनमा अब यो त कुनको लागि भयो नर्थ साउथ को लागि भयो अब नर्थ साउथ सँग त्यो ईस्ट वेस्ट के हुन्छ नर्मल हुन्छ कि हुँदैन परपेन्डिकुलर हुन्छ कि हुँदैन अहिले टाउ इक्वल टु के लेख्न पाइयो बिना sin थीटा अब यसलाई टाउ 1 मानौं टाउ 2 मानौं एंगल त सेम हुन्छ एंगल त किनकि एकअर्कासँग यो त 90 डिग्री छँदै छ अब यहाँ के भनेछ सर्कुलर कोइल अफ 50 टर्न्स भनेपछि n दियो एरिया दियो pivoted about a vertical diameter in uniform horizontal magnetic field and carries the current of I दियो I and A दियो त्यसपछि when the coil is held with its plane in north south direction it experiences a couple of 0.4 newton भनेपछि यो टाउ 1 दियो ए यसमा नर्थ साइड डाइरेक्सनमा कोइल हिल्ड भनेको चाहिँ नर्थ साइडबाट नर्थ देखि साउथ सम्म म्याग्नेटिक फिल्डको डाइरेक्सन भन्न खोजे हो हजुर हजुर ए ईस्ट वेस्टमा रहेछ ईस्ट वेस्टबाट टाउ 1 इक्वल टु मैले यहाँ 0.04 न्यूटन लेखेँ नाइस अब त हामीले बी निकाल्नु अनि when the plane is in the east west direction भनेपछि हामीले टाउ 2 दियो .03 न्यूटन मीटर अब हामीले यहाँ निकाल्नु पर्ने के छ बी निकाल्नु पर्ने दुवैमा त क्याल्कुलेट द म्याग्नेटिक फिल्ड फ्लक्स डेन्सिटी आखिरमा म्याग्नेटिक चाहिँ फिल्ड एउटै छ भनेपछि टाउ 1 इक्वल हजुर हजुर सर हजुर हजुर यसमा एउटा कपलको एसआई युनिट न्यूटन अर्कोको न्यूटन मिटर किन हैन त्यो मिस्टेक छ त्यहाँ न्यूटन मिटर नै हुनु पर्यो कपल भनेपछि न्यूटन मिटर हो है अब हामीलाई हेरौँ त आखिरमा यो सबै कुरा त सेम छ आई पनि दुवैमा सेमै हुन्छ n पनि सेमै हुन्छ a पनि सेमै हुन्छ अब cos थीटा र sin थीटा यो थीटा थाहा छैन हामी यसलाई स्क्वायर गरेर एड गर्दै हुनु सिम्पली स्क्वायरिङ एन्ड एडिङ गर्दा टाउ 1 स्क्वायर प्लस टाउ 2 स्क्वायर इक्वल टु बी आई एन ए को होल स्क्वायर वन इन्टु 1 ओके अब सबै भ्यालु त नन छ t1 पनि नन छ t2 पनि नन छ i n a नन छ किनकि cos स्क्वायर प्लस sin स्क्वायर थीटा 1 हुन्छ ल सोल्भ गर्दै यदि हामीले म्याग्नेटिक फ्लक्स डेन्सिटी भनेको b हो हजुर हजुर अनि हामीले b निकाल्नु छ भने हामीलाई i छदैछ 2 n छदैछ यदि 50 अनि a छदैछ यो यति एरिया अनि sin थीटाको थीटा पनि 90 छदैछ भने यो 90 अब यो कन्डिसनमा यो जुन एंगल बनाएको छ थीटा त्यसको रेस्पेक्टमा ईस्ट र सरी पहिला यो नर्थ र साउथ सँग यसले एंगल थीटा बनाएको छ भने यो के भन्छ ईस्ट वेस्ट सँग कति बनाउँछ नर्थ वेस्ट सँग यसले एंगल थीटा बनाएको छ ए 90 भन्न मिलेन नि त्यसलाई हैन मिलेन
अनि अर्कोमा त कति हुन्छ, इस्ट वेस्टसँग 90 प्लस थीटा हुन सक्छ, माइनस थीटा त्यो आधारमा हामीले गरेको छ। यसको म्याग्नेटिक 0.4 टेस्ला आउँछ। ल सोल्भ गर्दा